हेलो ए नमस्ते है तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ म लोकेस आज फेरि तपाईँहरू अगाडि एप्पलले भर्खरै निकालेको एम वान चिप्स भएको म्याक मिनी लिएर आएको छु म्याक मिनी धेरैलाई त थाहा छैन होला म्याक मिनीले मै। के काम गर्छ भनेर र तपाईँले वेबसाइटमा देखिराख्नु भएको होला सानो स्क्वायर भएको डब्बा देख्नुहुन्छ यो के रहेछ जस्तो लाग्छ भने मिनी यस्तो चिज हो यति मजाको चिज हो जसले तपाईँको कुनै पनि घरमा भएको स्क्रिन टिभी या तपाईँले स्पेयर रहेको कुनै पनि चिजहरूमा जोडेर त्यो चिजलाई फुल्ली एप्पलको कम्प्युटर बनाउन सक्नुहुन्छ हुँदाहुँदा अब म्याकमिनी एम वान चिप्सहरू पनि आएको छ चा, जुन चाहिँ एक्सट्रिमली फास्ट छ र यो म्याकमिनी मात्रै एउटा यस्तो हो जुन एम वान चिप्समा जसमा चाहिँ हामीलाई डुवेल्भ मोनिटर सपोर्ट गर्छ र अब यो म्याकमिनी कस्तो छ त म तपाईँलाई देखाउन गइरहेको छु यता सानो क्युट बक्सामा आएको यो म्याकमिनी मेरो हातमा चाहिँ एट जिबी मेमोरी र पाँच सय बाह्र जिबी एसएसडी भएको मेरो हातमा अहिले परिरहेको छ र यो सिल्भर कलरको छ सट यो म्याकमिनी सर र अनबक्सिङ गर्न गइरहेको छु सर यहाँ भएको प्लास्टिकलाई खोल्ने काम गरौँ अब हामी यस्तो मजाको त सेतो बट्टामा आएको म्याकमिनी प्लास्टिकले ऱ्यापिङ गरेको हुन्छ भने यो म्याकमिनी सम्बन्धी जानकारी चाहिँ सबै यहाँनिर दिइरहेको छ सिरियल नम्बरदेखि लिएर सबै कुरा चाहिँ यहाँ बाहिरै हुन्छ र अब यो म्याकमिनी फर्स्ट टाइम नै हो मैले देख्न पाएको एम वानको योभन्दा अगाडि मैले दे देखेको थिइनँ वा ल हेर्नुहोस् कस्तो दामी म्याकमिनी तपाईँहरूको अगाडि म अनबक्सिङ गर्दैछु र सबैभन्दा पहिला यो म्याकमिनीलाई बाहिर निकालौँ ओहो वेट छ राम्रै वेट छ ठिक्क वेट छ र म्याकमिन एकछिन यहाँ सर यहाँ राखौँ र यो बट्टाभित्र के आउँछ अब हेरौँ यो बट्टाभित्र आउने क्रममा खालि एउटा चाहिँ हामीसँग पावर केबल मात्रै छ अरू केही पनि छैन अब, अब अनबक्सिङ सकियो यति थोरै सामान बेसी अनबक्सिङ गर्न पनि मजा नआउँदो रहेछ किनभने देखाउने कुरै केही पनि छैन र यसलाई एकछिन यहाँ साइडमा राखौँ यो पावर केबललाई पनि यहाँ राखौँ र यहाँभित्र के रहेछ त हेरौँ अब एक्चुली यहाँनिर हामी भित्र जस्तो एप्पलले एउटा स्टिकर दिनु चाहिँ कहिले पनि छोडेको छैन एप्पलले स्टिकर दिइरहेको छ भने यो सेटअप गाइड पनि यहाँनिर छँदैछ भने यहाँ देख्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ म्याकमिनी सम्बन्धी केही जानकारी कसरी के के पोर्टल जोड्ने भन्ने इन्फर्मेसन यहाँनिर छ भने मोनिटरमा जोड्नलाई के गर्नुपर्छ सेटअप भन्ने कुरो यहाँ देखाइरहेको छ भने म्याकमिनीको बट्टाभित्र आउने कुरामा तपाईँले देखिहाल्नुभयो यति नै कुरा हो यहाँभन्दा बढी केही पनि आउँदैन

तपाईँलाई अहिले पनि लाग्छ होला कम्प्युटर भनेपछि यत्रै ठुलो टन्न बक्सा जस्तो हुनुपर्छ यति यति जोड्ने चिज हुनुपर्छ सिडी ऱ्याक निस्किनुपर्छ फ्लपी हाल्ने ठाउँ हुनुपर्छ यस्ता कुरा धेरै लाग्छ भने अब जमाना पुरै चेन्ज भइसक्यो अब अब यति सानो यसलाई खास गरी भन्यो भने सिपियू भने पनि हुन्छ सानो सिपियू हाम्रो हातमा छ एम वान चिस भएको जुन चाहिँ एप्पलको कम्प्युटर हो यति हाम्रो जुन तपाईँले देख्नु भएको पिसी कम्प्युटरका ठुला ठुला ऱ्याक जस्ता भएका बक्साहरूको काम चाहिँ सबै यसैले नै गर्छ र तपाईँले यहाँ देख्नुहुन्छ यहाँ केही पनि छैन यहाँ किन यस्तो गालो लागेको जस्तो लाग्छ भने र यतापट्टि हेर्नुहुन्छ भने केही छैन यहाँ सानो एउटा पोइन्ट छ जुन चाहिँ पावर अन गऱ्यो भने चाहिँ यो बत्ती बल्नको लागि एउटा ठाउँ छ भने यहाँ पछिपट्टि चाहिँ प्लास्टिकको चट्ट म्याकमिनी ब्रान्डिङ गरेर राखेको छ भने प्रडक्ट सम्बन्धी सिरियल नम्बर इन्फर्मेसनहरू चाहिँ यहाँनिर छ र यसको वरिपरि हेर्नुहुन्छ भने सबै यो करिब हेर्ने हो भने यिमेरो विचारमा साढे सात इन्ची बाई साढे सात इन्ची या आठ इन्ची बाई आठ इन्चीको साइजको हुनुपर्छ भने यसको मोटाइ करिब करिब डेढ इन्ची मात्रै छ भनेपछि यति सानो सिपिओबाट तपाईँले मजासँग आफ्नो काम घरमा भएको कम्प्युटर पुरानो स्क्रिन या टिभी या तपाईँसँग घरमा फोर के टिभी छ भने त्यसमा पनि जोड्न सक्नुहुन्छ र यसमा ब्लुटुथ किबोर्ड र ब्लुटुथ माउस मजाले सपोर्ट गर्छ र तपाईँलाई म केही दिनमा मेरो अर्को च्यानलमा यो म्याकमिनी कसरी सेटअप गर्ने भन्ने कुरो भिडियो म तपाईँलाई देखाएर ल्याउने नै छु जसमा चाहिँ हेरिहाल्नु होला र यसपछि हेरौँ यो कालो प्लास्टिकले यहाँनिर चाहिँ टेपले चाहिँ यहाँ छोपेको छ यहाँभित्र के छ अब हेर्न चाऊ हो हो सर ल हेर्नुहोस् ठ्याक्क यहाँ हेर्नु यहाँ हेर्नुहुन्छ भने चाहिँ भ्यान्ड अलिकति देख्छौँ भने हामीले यहाँ पावर जोड्ने पोइन्ट यहाँ छ जुन अघि मैले पावर केबल देखाएको थिएँ त्यस्तै ल्यान्ड पोर्टको लागि पनि ठाउँ छोडेको छ भने दुईवटा ता सी ठन्डो पोर्ट ट्रिपको दुईवटा पोर्ट छ भने एसडिएमए पोर्ट एउटा यहाँनिर छ र यहाँ दुईवटा युएससी पोर्ट पनि दिएको रहेछ किनभने हामीसँग धेरै डिभाइसहरू चाहिँ धेरै कनेक्टरहरू चाहिँ पुरानो युएससी बोर्डरको हुँदाखेरि त्यो पनि यो प्रोडक्टमा चाहिँ खेर गएन भने यहाँ चाहिँ हेडफोन ज्याक जोड्ने पनि हामीलाई चाहिँ थ्री पोइन्ट फाइभ एमएमको पोर्ट यहाँ दिएको छ जसले हामीसँग भएको दामी हेडफोनको साउन्ड लगाएर सुन्न सक्छौँ भने या कुनै पनि म्युजिक एक्सटर्नल म्युजिक आउट गर्न सक्छौँ हुनु त यसमा ब्लुटुथ ब्लुतुत छैन तपाईँले ब्लुतुट म्युजिकलाई ब्लुतुट डिभाइसमा सेयरिङ गरेर पनि म्युजिक सुन्न सक्नुहुन्छ भने यो चिज यति नै हो एक किलोको पनि छैन यो भनेपछि यति सानो चिजले तपाईँले ठुलो ठुलो साइजको गर्ने कम्प्युटरको काम पनि यसले गरिदिन्छ यो म्याकमिनीको फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एम वान एट कोड चिप्स इनबिल्ड भएको दुइटा भेरिएन्टमा चाहिँ रेडिमेड हामीसँग एभाइलेबल हुन्छ जसमा चाहिँ दुई सय छप्पन जिबी स्टोरेज भएको आठ जिबी ऱ्याम एउटा हुन्छ भने अर्को पाँच सय बाह्र जिबी भएको आठ जिबी ऱ्याम भएको हामीसँग म्याकमिनी रेडी एभाइलेबल हुन्छ भने योदेखि बाहेक तपाईँले कुनै पनि म्याकमिनीमा कस्टमाइज गर्नु पऱ्यो भने तपाईँले कस्टमाइज अर्डर पनि गर्न सक्नुहुन्छ जसको लागि चाहिँ केही समय र केही बढी पैसा लाग्छ तपाईँले धैर्य गरेर वेट गरेर पनि अर्डर गरेर प्रिअर्डर गरेर पनि तपाईँले लिन सक्नुहुन्छ र यो थियो आज म्याकमिनी सम्बन्धी केही जानकारी तपाईँहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो फेरि म लिएर आउने छु तबसम्म मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्न चाहिँ नबुल्नु होला किनभने यस्तै ओल्ड स्टोरमा आउने नयाँ प्रोडक्ट ना सम्बन्धी जानकारी तपाईँबाट छुट्न सक्छ साथमा बेल आइकन पनि अन गर्नु होला यति भन्दै बाई बाई नमस्ते म्याकमिनी यस वाला